हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको प्रिन्सिपल अफ द म्यानेजमेन्ट पढ्दैछौँ है त, जस अन्तर्गत चाहिँ हाम्रो रहेको छ च्याप्टर 7 अन्तर्गत चाहिँ पार्ट 10 मा छौँ। जस अन्तर्गत चाहिँ आज विशेष गरी हामी यो अथोरिटीको डेफिनेसन पढ्छौँ र साथै हाम्रो यो अथोरिटीको डेलिगेसनको बारेमा चर्चा गर्छौँ है त। र यसरी चाहिँ हामीले यसभन्दा अगाडिका क्लासेसमा जुन हाम्रो टाइप्स अफ द जुन हाम्रो डिपार्टमेन्टलाइजेसन हामीले अलरेडी कभर गरिसकेका छौँ। यदि हजुरहरूले यो क्लासलाई चाहिँ अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला है त। जस्तै आज चाहिँ हाम्रो यहाँ रहेको छ विशेष गरी अथोरिटीको बारेमा। अथोरिटी भन्ने बित्तिकै हामीले के हो भन्दा एउटा अधिकारको रूपमा चाहिँ हामीले लिन सक्छौँ। अब हामीलाई थाहा नै छ जुन हाम्रो प्रिन्सिपल अफ द अर्गनाइजिङ अन्तर्गत हामीले हेरिसकेका छौँ, जस अन्तर्गत चाहिँ यदि हामीलाई चाहिँ रेस्पोन्सिबिलिटी दिइन्छ भनेदेखि त्यो रेस्पोन्सिबिलिटीलाई चाहिँ हामीले पुरा गर्नको लागि चाहिँ हामीसँग अथोरिटी हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले अलरेडी नै त्यो प्रिन्सिपल अफ द अर्गनाइजिङ अन्तर्गत चाहिँ हामीले हेरिसकेका छौँ है त, जसमा चाहिँ हाम्रो ब्यालेन्स अफ द अथोरिटी र ब्यालेन्स अफ द हाम्रो अथोरिटी र रिलेसनसिप, हाम्रो भनौँ न ब्यालेन्स अफ द अथोरिटी र हाम्रो रेस्पोन्सिबिलिटी बिच चाहिँ एउटा चाहिँ ब्यालेन्स चाहिँ क्रिएट हुनुपर्छ भन्ने कुरा चाहिँ रहेको छ है त। र विशेष गरी हाम्रो चाहिँ यहाँ रहेको छ अथोरिटी भनेको एउटा यस्तो अधिकार हो जसमा चाहिँ उनीहरूसँग चाहिँ विभिन्न प्रकारका निर्णयहरू लिनेदेखि लिएर उनीहरूसँग अरू जस्तै सबअर्डिनेट्सहरूलाई चाहिँ उनीहरूलाई डिरेक्सन गर्ने, सुपरभिजन गर्ने र साथै उनीहरूले चाहिँ विभिन्न प्रकारका रिसोर्सेसहरूलाई चाहिँ युटिलाइज गर्ने र विभिन्न प्रकारका चाहिँ अर्गनाइजेसनका महत्त्वपूर्ण एक्टिभिटिजहरू सम्पादन गर्ने अन्तर्गत चाहिँ पर्ने गर्दछ है त। यसरी चाहिँ हाम्रो चाहिँ एउटा अर्गनाइजेसनभित्र चाहिँ एउटा अथोरिटी हुन्छ। त्यो अथोरिटीलाई चाहिँ हाम्रो सबै चाहिँ म्यानेजमेन्टले चाहिँ ह्यान्डल गरेको हुन्छ र त्यो म्यानेजमेन्टले चाहिँ त्यो अथोरिटीहरूलाई चाहिँ अब जुन व्यक्तिहरूलाई चाहिँ रेस्पोन्सिबिलिटी दिएको हुन्छ त्यो व्यक्तिहरूलाई चाहिँ त्यो रेस्पोन्सिबिलिटीको बेसिसमा चाहिँ अथोरिटीहरू चाहिँ विभाजन गर्ने गरिन्छ। किन भन्दाखेरि कुनै पनि एउटा म्यानेजरले सबै अर्गनाइजेसनलाई ह्यान्डल गर्न सक्दैन। अर्गनाइजेसनको प्रत्येक क्षेत्रलाई चाहिँ उसले चाहिँ हेरिरहन चाहिँ यसरी सुपरभिजन गर्न चाहिँ सकिँदैन। हो त्यस्तो अवस्थामा चाहिँ म्यानेजरले के गर्छ भन्दाखेरि चाहिँ उसको चाहिँ केही पोर्सन भाग रेस्पोन्सिबिलिटीहरू वर्करहरू अथवा सबअर्डिनेट्सहरूलाई दिन्छ र रेस्पोन्सिबिलिटीका साथै उनीहरूलाई चाहिँ अथोरिटीका केही भागहरू पनि दिने काम गर्दछ है त। त्यो कुराहरू चाहिँ हाम्रो यो अथोरिटी अन्तर्गत चाहिँ पर्ने नै भयो। जस्तै हामीले के भन्छौँ भन्दाखेरि अथोरिटी भनेपछि अब जेनरली बुझ्नु पर्दा चाहिँ जुन हाम्रो म्यानेजर्सहरू हुन्छ, व्यवस्थापक समितिहरू हुन्छ, जुन व्यवस्थापक समितिहरूले चाहिँ उनीहरूले चाहिँ अर्गनाइजेसनमा आवश्यकता परेको बेला चाहिँ सही निर्णय, एकदमै महत्त्वपूर्ण निर्णयहरू चाहिँ लिन सक्ने चाहिँ उनीहरूको चाहिँ एउटा हक अधिकार चाहिँ हुने गर्दछ है त। यसरी हाम्रो यहाँ रहेको छ अथोरिटी भन्ने बित्तिकै के छ भन्दा राइट टु मेक डिसिजन्स, एउटा चाहिँ उनीहरूले डिसिजन्स अर्थात् निर्णय चाहिँ लिन सक्ने एउटा अधिकारको कुरा है त। र यसपछि अर्को भनेको टु डिरेक्ट सबअर्डिनेट्स, जस्तै सबअर्डिनेट्स अर्थात् हाम्रो यो कामदारहरू भनिन्छ जसलाई, अथवा हामीले यसलाई वर्कर पनि भनिन्छ हो, ती वर्करहरूलाई चाहिँ डिरेक्सन एउटा चाहिँ निर्देशन दिने काम पनि गर्ने अधिकार चाहिँ हाम्रो म्यानेजर्सहरू अन्तर्गत चाहिँ हुने गर्दछ है त। र साथसाथै कुनै पनि अब एक्सनहरू लिनको लागि, कुनै पनि कार्यहरू गर्नको लागि पनि उनीहरूसँग चाहिँ एउटा राइट चाहिँ हुने गर्दछ। र साथै चाहिँ अर्गनाइजेसनमा अभाइलेबल भएका जति पनि रिसोर्सेसहरू छन्, जस्तै हाम्रो ह्युमन रिसोर्सेस, फाइनेन्सियल रिसोर्सेस र त्यस्तै गरी हाम्रो अब अन्य रिसोर्सेसहरू जस्तै हाम्रो टेक्निकल रिसोर्सेसहरू भयो है, हो त्यस्ता सबै सम्पूर्ण जति पनि अभाइलेबल भएका रिसोर्सेसहरू हुन्छ, ती रिसोर्सेसहरूलाई चाहिँ युटिलाइज गरेर चाहिँ अर्गनाइजेसनको अब्जेक्टिभ हासिल गर्नको लागि चाहिँ हाम्रो चाहिँ सम्पूर्ण अधिकार चाहिँ हाम्रो म्यानेजर्सहरूसँग चाहिँ हुने गर्दछ। र उनीहरूले चाहिँ वर्करहरूलाई केही हदसम्म चाहिँ उनीहरूले एलोकेट गरेको रेस्पोन्सिबिलिटीको आधारमा चाहिँ अथोरिटी पनि उनीहरूलाई चाहिँ प्रदान गर्ने काम चाहिँ गर्ने गरिन्छ है त। त्यो कुराहरू आयो। जस्तै हाम्रो चाहिँ एउटा म्यानेजर्सले मात्रै चाहिँ पुरै अर्गनाइजेसनको कामहरूलाई हेर्न नसक्ने र सम्पूर्ण क्षेत्रहरूमा चाहिँ ऊ सहभागिता हुन नसक्ने भएको कारणले गर्दा चाहिँ उनीहरूले चाहिँ उसको अथोरिटी र रेस्पोन्सिबिलिटीलाई चाहिँ डेलिगेट गर्ने काम चाहिँ हाम्रो म्यानेजर्सहरूले चाहिँ गर्ने गर्दछ है त। र यसरी चाहिँ जुन हाम्रो म्यानेजर्स रहेको छ, म्यानेजर्सले चाहिँ केही भाग अथोरिटीहरू चाहिँ वर्करहरूलाई दिएर चाहिँ कुनै पनि कामहरू चाहिँ सम्पादन गर्ने काम चाहिँ गरिन्छ है त। यहाँ हामीले त्यही कुरा भनेको छ, यहाँ एभ्री म्यानेजर्स रिक्वायर्स एडिक्वेट अथोरिटी टु पर्फर्म असाइन ड्युटिज एन्ड द गेट थिङ्स डन थ्रु सबअर्डिनेट्स भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। यो कुरा है हाम्रो अथोरिटीको। यो हाम्रो सानो जानकारी भयो अथोरिटीको। कहिलेकाहीँ अब हामीलाई एक्जाममा पनि सोधेको पाइन्छ र हामीलाई चाहिँ यसरी चाहिँ अथोरिटी अन्तर्गतबाट पनि हाम्रो भनौँ न यसमा अथोरिटीको भन्दा पनि हाम्रो त्यो
डेलिगेसन अफ द अथोरिटीको हेडिङमा चाहिँ रहेर चाहिँ हाम्रो धेरै प्रश्नहरू चाहिँ 15 मार्क्सबाट चाहिँ सोधिन्छ है त। र यसरी हाम्रो चाहिँ जुन यो अथोरिटीदेखि चाहिँ हाम्रो यो डेलिगेसन अफ द अथोरिटीको चाहिँ हाम्रो पाठ नसकिन्जेलसम्म चाहिँ त्यो सबै क्वेसनहरू चाहिँ हाम्रो 15 मार्क्सको लागि चाहिँ इम्पोर्टेन्ट रहेको छ है त। र यसरी चाहिँ अब हामीले यहाँ हेर्नु पर्दा है त, हामीले यहाँ हेर्नु पर्दा अथोरिटी भने चाहिँ यो भइहाल्यो। अब हामीले चाहिँ के हेर्छौँ भन्दाखेरि चाहिँ यो अथोरिटीको चाहिँ अब डेलिगेसन भन्ने बित्तिकै चाहिँ जुन हाम्रो वर्करहरूलाई चाहिँ यसरी अथोरिटीहरू दिने भनेर चाहिँ बुझिन्छ है त। त्यसलाई चाहिँ पार्ट गरेर एउटा डेलिगेट गर्ने भन्ने कुरा बुझिन्छ है त। र यसरी हामीले यहाँ हेर्न सक्छौँ डेलिगेसनको डेफिनेसन है त। डेलिगेसन्स अफ अथोरिटी, डेलिगेसनको हाम्रो के हो त, यो एउटा अथोरिटी भनेर चाहिँ हामी बुझ्न सक्छौँ। डेलिगेसन अफ अथोरिटी इज के छ हाम्रो इज असाइनिङ वर्क है त। वर्कहरूलाई चाहिँ असाइन गर्नुको साथै वर्क टु कसलाई भन्दा सबअर्डिनेट्सहरूलाई है त। कामदारहरूलाई चाहिँ उनीहरूले चाहिँ यसरी वर्कहरू चाहिँ बाँडफाँड गर्ने भन्ने कुरा छ यसमा। सबअर्डिनेट्स एन्ड गिभिङ देम नेसेसरी है त। गिभिङ देम नेसेसरी अथोरिटी टु डु द असाइन वर्क। जस्तै उनीहरूलाई चाहिँ कुनै काम सम्पादन गर भनेर चाहिँ उनीहरूलाई त्यो काम चाहिँ अब जिम्मेवार भनौँ न यसलाई, उनीहरूलाई चाहिँ यसरी चाहिँ दिइन्छ होइन। दिइसकेपछि त्यो कामहरूलाई चाहिँ सम्पादन गर्नको लागि चाहिँ उनीहरूलाई चाहिँ अथोरिटी चाहिन्छ हो। त्यसै कारणले गर्दा चाहिँ यो अथोरिटीहरू चाहिँ डेलिगेट गर्ने काम चाहिँ हुन्छ है त। इफेक्टिभली भन्ने कुरा आयो। यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त। डेलिगेसन अफ द अथोरिटी है त। डेलिगेसन अफ द अथोरिटी इज असाइनिङ द वर्क टु सबअर्डिनेट्सहरूलाई चाहिँ वर्कहरू चाहिँ यसरी असाइन गर्ने है त। यसरी ए भन्ने वर्करलाई यो काम गर र बी भन्ने वर्करले यो काम गर, सी भन्ने वर्करलाई यो काम गर भने यसरी असाइन गर्ने, यसरी बाँडफाँड गर्ने भनेर बुझिन्छ। र साथै त्यसमा चाहिँ रेस्पोन्सिबिलिटी अथवा वर्कहरू मात्र असाइन नगरेर चाहिँ उनीहरूले के गर्छ भन्दा चाहिँ गिभिङ देम नेसेसरी अथोरिटी, उनीहरूलाई चाहिँ जुन असाइन गरेको कामहरू चाहिँ एकदमै प्रभावकारी ढङ्गबाट सम्पादन गर्नको लागि चाहिँ आवश्यक पर्ने जति पनि उनीहरूलाई आवश्यक पर्ने अथोरिटी हुन्छ त्यो दिने काम चाहिँ गर्दछ है। यसरी चाहिँ हाम्रो डेलिगेसन अफ द अथोरिटी अन्तर्गत चाहिँ यी दुईवटा कुराहरू चाहिँ पर्ने भयो है त। जसमा चाहिँ काम असाइन गर्नुको साथसाथै उनीहरूलाई रेस्पोन्सिबिलिटीको साथसाथै अब अथोरिटी पनि दिने भनेर चाहिँ हामी बुझ्छौँ है त। त्यो कुराहरू भयो। र साथै हाम्रो यहाँ चाहिँ एउटा राइटर रहेको छ हाम्रो रिकी डब्लु ग्रिफिनको अनुसार चाहिँ हाम्रो छोटो डेफिनेसन रहेको छ डेलिगेसनको। जस्तै डेलिगेसन भनेको यस्तो प्रोसेस हो जसमा चाहिँ म्यानेजर्सहरूले चाहिँ टोटल वर्क लोडको चाहिँ सर्टेन पर्सेन्टेज चाहिँ अरूहरूलाई अथवा सबअर्डिनेट्सहरूलाई चाहिँ असाइन गर्छ भनेर चाहिँ बुझ्छौँ है त। जस्तै अब हामी यहाँ हेरौँ त, यहाँ के रहेको छ भन्दा according to W dot है त। W dot ग्रिफिनको अनुसार अब के रहेछ भन्दा हेरौँ त हाम्रो यसमा डेलिगेसन इज द process by which managers है त, by which managers assigns a portion
पोर्सन अफ के हो त हाम्रो पोर्सन अफ दियर टोटल वर्कलोड है त टु अदर्स अथवा सबअर्डिनेट्स है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त। यो हाम्रो डब्लु डट हाम्रो यहाँ डब्लु डट भन्दा नि एकर्डिङ टु द रिकी ग्रिफिनका अनुसार है त। यहाँ रहेको चाहिँ हाम्रो रिकी चाहिँ छुट्टेछ है त्यसमा। रिकी डब्लु डट ग्रिफिनका अनुसार डेलिगेसन इज द प्रोसेस बाई विच म्यानेजर्स असाइन अ पोर्सन अफ दियर टोटल वर्कलोड टु द अदर्स भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है त। यो कुराहरू भयो। यसरी चाहिँ हाम्रो चाहिँ यो सानो जानकारी डेलिगेसन अफ द अथोरिटी भयो र यसरी हाम्रो डेलिगेसन अफ द अथोरिटीको हामी फिचर्सहरू हेर्न सक्छौँ है त। यहाँ हाम्रो रहेको छ नम्बर 1 अन्तर्गत यसको फिचर्स। अब हाम्रो यहाँ रहेको छ नम्बर 1 अन्तर्गत है त। यसको हाम्रो यो डेलिगेसन अफ द अथोरिटीको फिचर्स अन्तर्गत नम्बर 1 मा रहेको छ हामीसँग चाहिँ नो डेलिगेसन अफ द टोटल अथोरिटी है त। नो डेलिगेसन अफ द टोटल अथोरिटी। अब हामीले यसरी हेडिङबाट बुझ्न सक्छौँ। जस्तै हाम्रो म्यानेजर्सले चाहिँ उसँग भएको सबै जति पनि टोटल अथोरिटी हुन्छ त्यसलाई चाहिँ उनीहरूले सबै चाहिँ सबअर्डिनेट्सहरूलाई चाहिँ डेलिगेट चाहिँ गर्दैन। केही पोर्सन केही सर्टेन पर्सेन्टेज अथवा केही पोर्सन मात्रै चाहिँ उनीहरूले अथोरिटीहरू चाहिँ डेलिगेट गर्ने चाहिँ गरिन्छ। जस्तै अब उनीहरूसँग भएको जति पनि सबै अथोरिटी चाहिँ सबै अब सबअर्डिनेट्सहरूलाई चाहिँ यसरी अथोरिटी दिँदाखेरि त त्यो अथोरिटीको त मिसयुज भन्ने हुन सकिन्छ। त्यसै कारणले गर्दाखेरि सबअर्डिनेट्सहरूले चाहिँ अथोरिटीको केही पोर्सन मात्रै त्यही पनि कुनै पनि उनीहरूलाई चाहिँ वर्कहरू सम्पादन गर्नको लागि दिएको जुन वर्कहरू हुन्छ त्यो वर्क इफेक्टिभली कम्प्लिट गर्नको लागि सम्मको मात्रै चाहिँ यसरी अथोरिटीहरू चाहिँ दिएको पाइन्छ है त। त्यो कुराहरू भयो। जुन अब हाम्रो चाहिँ अब धेरै म्याक्सिमम पोर्सन अथोरिटी हाम्रो सबै म्यानेजमेन्ट भनौँ टप लेभल म्यानेजमेन्टसँग नै हुने गर्दछ है त। त्यो कुराहरू भयो। अब यो फिचर्स अफ द डेलिगेसन अफ द अथोरिटीमा हाम्रो सजिलै रहेको छ नो डेलिगेसन अफ द टोटल अथोरिटी अर्थात् म्यानेजर्सले चाहिँ उसँग भएको सम्पूर्ण अथोरिटीहरू चाहिँ डेलिगेट गर्दैन र केही पोर्सन मात्रै गर्छ भन्ने कुरा चाहिँ बुझिन्छ है त। यति कुरा बुझ्यो भने पनि हाम्रो यो पोइन्टमा चाहिँ काफी हुन्छ है त। र यसपछि अर्को हाम्रो यहाँ रहेको छ नम्बर 2 अन्तर्गत के होला त भन्दा डेलिगेसन अफ द ओन्ली है त। डेलिगेसन अफ ओन्ली द्याट अथोरिटी द्याट अ म्यानेजर्स ह्याज भन्ने कुरा भयो है त। अब अर्थात् के हुन्छ भन्दाखेरि चाहिँ एउटा म्यानेजर्सले चाहिँ उसँग यदि अथोरिटी छैन भनेदेखि उसले अब त्यो अथोरिटी कसरी डेलिगेट गर्ने त। जस्तै एउटा म्यानेजरसँग चाहिँ जति पनि उसँग अभाइलेबल भएको अथोरिटी छ त्यसको केही पोर्सन मात्रै चाहिँ उसले चाहिँ त्यो अथोरिटी चाहिँ डेलिगेट गर्छ। तर यस्तो अथोरिटी जस्तै उसको चाहिँ अब क्राइटेरियाभित्रै पर्दैन। उसँग चाहिँ यस्तो अथोरिटी छैन तर उसले चाहिँ उसँग अथोरिटी नभए पनि सबअर्डिनेट्सहरूलाई चाहिँ यस्तो गर भनेर यसरी डिरेक्सन दिएर चाहिँ एउटा
भनौँ न यसरी रेस्पोन्सिबिलिटी दिन्छ भनेदेखि अथवा एउटा अथोरिटी दिन्छ भनेदेखि त्यो चाहिँ हाम्रो चाहिँ भ्यालिड चाहिँ हुँदैन, त्यस्तो चाहिँ गर्न पाइँदैन है त। जस्तै एउटा म्यानेजर्सले चाहिँ उसँग अभाइलेबल भएको जति अथोरिटी छ त्यसमध्ये अथोरिटी चाहिँ दिन सकिन्छ है त। त्यो कुराहरू भयो। र यसपछि अर्को रहेको छ हाम्रो नम्बर 3 अन्तर्गत जस्तै रिप्रेजेन्टेसन अफ द सुपेरियर है त। है त। रिप्रेजेन्टेसन अफ द सुपिरियर अर्थात् जुन चाहिँ हाम्रो सुपिरियर अथवा हामीले भन्न सक्छौँ टप लेभल म्यानेजमेन्ट नै भनौँ है, अथवा हाम्रो सुपेरियर भयो, उनीहरूलाई चाहिँ प्रतिनिधित्व गर्ने काम चाहिँ हाम्रो गर्ने काम कसले गर्छ भन्दा जुन वर्कर, त्यो वर्करलाई चाहिँ कामहरू अथवा अथोरिटीहरू डेलिगेट गरिएको छ है त। त्यो कुरा भयो। यसरी चाहिँ हाम्रो डेलिगेसन अफ द अथोरिटी गर्दाखेरि सबअर्डिनेट्सलाई चाहिँ यसरी डेलिगेसन अफ द अथोरिटी गर्दाखेरि चाहिँ हाम्रो सुपेरियरको चाहिँ यसरी रिप्रेजेन्टेसन अथवा प्रतिनिधित्व चाहिँ देख्ने गरिन्छ भन्ने कुरा भयो है त। जसमा चाहिँ अब सबअर्डिनेट्सले चाहिँ अब भनौँ न यदि केही काम गर्यो भनेदेखि अथवा केही अनि एक्सन लियो भनेदेखि हो त्यो सबै चाहिँ हाम्रो सुपेरियरले चाहिँ गरेको अथवा सुपेरियरले लिएको निर्णय भनेर चाहिँ बुझ्न सकिन्छ है त। अर्थात् के भन्दा चाहिँ कुनै पनि एउटा काम चाहिँ एउटा सुपेरियरले हाम्रो जस्तो सबअर्डिनेट्सलाई दियो र त्यो सबअर्डिनेट्सले गरेको जति पनि काम हुन्छ चाहे त्यो राम्रो होस् अथवा नराम्रो होस् है, त्यो काम जति सबै त्यसले गरेको इफेक्टहरू सबै हाम्रो सबअर्डिनेट्सले गरेको भए तापनि त्यो सुपेरियरले गरेको भनेर चाहिँ बुझिन्छ है त। अर्थात् एउटा प्रतिनिधित्व चाहिँ झल्किन्छ, चाहे त्यो अब त्यो काम चाहिँ अब सही होस् अथवा बेठिक होस् है त। त्यो काम गरिसकेपछि यसरी चाहिँ हाम्रो चाहिँ सुपेरियरले नै गरेको भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है त। त्यो कुराहरू भयो। र यसरी हाम्रो रिप्रेजेन्टेसन अफ द सुपिरियर भन्ने बित्तिकै अब बुझिहाल्छौँ हामी, जुन चाहिँ हाम्रो वर्करले जतिसुकै काम गरे तापनि त्यो काम जति सबै हाम्रो बिग्रे पनि र सप्रे पनि त्यो सबै हाम्रो कसले गरेको भनेर बुझिन्छ भन्दा त्यो सबै हाम्रो गरेको बुझ्ने भनेको सुपेरियरले नै गरेको भनेर चाहिँ बुझिन्छ है त। त्यो कुराहरू भयो। अब हेरौँ त अर्को हाम्रो यसको फिचर्स अन्तर्गत के होला त। नम्बर 3 पछि नम्बर 4 अन्तर्गत हाम्रो यहाँ रहेको छ नम्बर 4 अन्तर्गत जस्तै हाम्रो डेलिगेसन फर द अर्गनाइजेसनल पर्पज भन्ने कुरा भयो। अब त्यो कुरा थाहा नै छ, कुनै पनि म्यानेजर्सहरूले यसरी के गर्नु भन्दाखेरि यसरी कुनै पनि अथोरिटीहरू डेलिगेट गर्नुको मेन उद्देश्य भनेको नै अब कसरी चाहिँ भनौँ न यसमा कसरी चाहिँ अब अर्गनाइजेसनको चाहिँ कामहरू चाहिँ सही ढङ्गबाट चाहिँ सम्पादन गरेर अर्गनाइजेसनको उद्देश्य चाहिँ हासिल गर्न सकिन्छ भनेर चाहिँ गरिन्छ। अर्गनाइजेसनको कमन पर्पजलाई नै मध्यनजर गरेर चाहिँ म्यानेजर्सहरूले चाहिँ यो अर्गनाइजेसनलको चाहिँ जति पनि अथोरिटीहरू हुन्छ म्यानेजरसँग हो त्यो म्यानेजर्सहरूले चाहिँ त्यो अथोरिटीलाई चाहिँ डेलिगेट गर्ने काम गर्छ। त्यसै कारणले गर्दा त्यो डेलिगेसन गर्नुको मेन अनि कसलाई फोकस गरेर भन्दा जुन हाम्रो अर्गनाइजेसनलको चाहिँ उद्देश्यलाई फोकस गरेर चाहिँ गर्ने गरिन्छ है त। यहाँ हाम्रो रहेको छ यसमा डेलिगेसन फर अर्गनाइजेसनल पर्पज है त। त्यो कुराहरू भयो। र यसै गरी अब हाम्रो के छ त अर्गनाइजेसनल पर्पजको लागि त भइहाल्यो। अब यसपछि हाम्रो यहाँ रहेको छ नम्बर 5 मा है त यो फिचर्स अन्तर्गत हाम्रो चाहिँ जस्तै अब ब्यालेन्स अफ द अथोरिटी एन्ड द रेस्पोन्सिबिलिटी कुरा गर्छ। अघि नै हामीले चर्चा गरिसक्यो यसको कुरा। जस्तै चाहिँ एउटा कुनै पनि व्यक्तिलाई अथवा कुनै पनि अब वर्करलाई भनौँ है त अथवा सबअर्डिनेट्सलाई यदि हाम्रो कुनै पनि काम असाइन गर्छ भनेदेखि त्यस्तो अवस्थामा त्यो कार्य सम्पादन गर्नको लागि चाहिँ उनीहरूलाई चाहिँ
रेस्पोन्सिबिलिटीका साथसाथै के दिनु पऱ्यो त अथोरिटी पनि दिनुपर्ने हुन्छ भन्ने कुरा रह्यो। रेस्पोन्सिबिलिटी दिएर मात्रै पनि भएन, रेस्पोन्सिबल बनाएर पनि भएन र उनीहरूलाई अथोरिटी दिएर मात्रै भएन। त्यहाँ चाहिँ के हुनु पऱ्यो त रेस्पोन्सिबिलिटीका साथसाथै अथोरिटी आउनु पऱ्यो अथवा अथोरिटीका साथसाथै रेस्पोन्सिबिलिटी चाहिँ आउनु पऱ्यो है त। त्यो कुराहरू भयो। एउटै मात्रै चाहिँ भएर भएन, अथोरिटी मात्र भएर पनि भएन र रेस्पोन्सिबिलिटी मात्र भएर चाहिँ भएन है त। अब यहाँ रहेको छ हाम्रो यो नो डेलिगेसन है त, नो डेलिगेसन अफ अथोरिटी। अब हामीले यत्रो अथोरिटी चाहिँ अब माथि दिनबाट हामीले के पढ्थ्यो भन्दाखेरि यहाँ चाहिँ अब अथोरिटी भन्दा नि रेस्पोन्सिबिलिटी है त, नो डेलिगेसन अफ रेस्पोन्सिबिलिटी है त। यसरी हाम्रो नो डेलिगेसन अफ द रेस्पोन्सिबिलिटी भन्ने बित्तिकै अब यसमा के आउँछ भन्दा जस्तै चाहिँ अब काम लाउन त सकियो म्यानेजर्सहरूले अथवा सुपेरियरहरूले चाहिँ सबअर्डिनेट्सहरूलाई चाहिँ काम असाइन गरेर काम चाहिँ गर्न त सकियो, के हदसम्म चाहिँ उनीहरूलाई चाहिँ अथोरिटी दिएर। तर अब यसको अर्थ यो होइन कि अब म्यानेजर्सले चाहिँ वर्करहरूलाई काम लगाएको छ र त्यो काम चाहिँ अब वर्करहरूले बिगाऱ्यो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ त्यो कामको लागि रेस्पोन्सिबल हुने भनेको हाम्रो म्यानेजर्सहरू नै हुन्छन् है त, न कि सबअर्डिनेट्सहरू हुन्छन्। यसमा चाहिँ हाम्रो काम चाहिँ हाम्रो हल्का रूपमा काम गर्न मात्रै लगाउने हो, तर उनीहरूले चाहिँ त्यो काम चाहिँ पुरै वर्करहरूले नै गर्छ, वर्करहरूले नै गरेको हो भनेर चाहिँ यसरी चाहिँ असाइन चाहिँ हुँदैन है त। मेन गरेर अल्टिमेट रिजल्टमा चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी भनेको म्यानेजर्सको नै हुने गर्दछ है त। त्यसै कारणले गर्दाखेरि हामीले यो के भनेर बुझ्न सक्छ भन्दा चाहिँ रेस्पोन्सिबिलिटीको चाहिँ एउटा डेलिगेसन हुँदैन भन्ने कुरा चाहिँ रह्यो है त। जस्तै अब म्यानेजर्सहरूले चाहिँ अथोरिटीहरू चाहिँ डेलिगेट गर्न सक्छ, कतिसम्म डेलिगेट गर्न सक्छ भन्दा चाहिँ जतिसम्म चाहिँ उसले चाहिँ वर्करहरूलाई काम अराएको छ त्यतिसम्म मात्र चाहिँ गर्न सकिन्छ है त। तर उनीहरूको जति पनि यो हाम्रो म्यानेजर्सहरूको अल्टिमेट रेस्पोन्सिबिलिटी अथवा फाइनल रेस्पोन्सिबिलिटी हुन्छ, त्यो रेस्पोन्सिबिलिटी चाहिँ हाम्रो म्यानेजरसँग चाहिँ हुने गर्दछ। उसले चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ यो वर्करहरूले गरेको मैले गरेको होइन र सबअर्डिनेट्सहरूले चाहिँ यस्तो यस्तो गरेर चाहिँ यस्तो भएको हो भनेर चाहिँ यसरी चाहिँ ब्लेम लगाउन चाहिँ सक्दैन। त्यो सबै कामको लागि चाहिँ मुख्य जिम्मेवार भनेको हाम्रो म्यानेजर्स नै हुने गर्दछ है त। र यसरी चाहिँ हामीले यहाँ हेऱ्यौँ जुन हाम्रो अथोरिटी कुरा है त। यहाँ हेरौँ त एकपल्ट हामीले यसलाई हेरौँ त, अथोरिटी भन्ने बित्तिकै के रहेछ त, राइट टु मेक डिसिजन्स टु के हो त डिरेक्ट सबअर्डिनेट्स टु टेक एक्सन एन्ड टु युज organizational resources in achieving organization objective. Every manager requires adequate authority to perform assigned duties and get things done through हाम्रो के हो त सबअर्डिनेट्स भन्ने कुरा भयो। र यहाँ रहेको छ हाम्रो डेलिगेसन अफ द अथोरिटी है त। डेलिगेसन अफ द अथोरिटी इज असाइनिङ वर्क टु सबअर्डिनेट्स एन्ड द गिभिङ देम नेसेसरी अथोरिटी टु डु द असाइन्ड वर्क इफेक्टिभली। र यहाँ रहेको छ हाम्रो एकोर्डिङ टु रिकी है त, हाम्रो रिकी रहेको छ हाम्रो एकोर्डिङ टु द रिकी W.Griffinका अनुसार डेलिगेसन इज द प्रोसेस बाई विच म्यानेजर्स असाइन अ पोर्सन अफ दियर टोटल वर्क लोड टु द अदर्स भन्ने कुरा भयो। फिचर्स अफ द डेलिगेसन अफ द अथोरिटी है त। यहाँ रहेको छ नम्बर 1मा नो डेलिगेसन अफ द टोटल अथोरिटी, र नम्बर 2मा रहेको छ हाम्रो डेलिगेसन अफ द ओन्ली द्याट अथोरिटी द्याट अ म्यानेजर्स ह्याज भन्ने कुरा भयो। र नम्बर 3मा रहेको छ हाम्रो रिप्रेजेन्टेसन है त। रिप्रेजेन्टेसन के छ हाम्रो यसमा, रिप्रेजेन्टेसन अफ द सुपेरियर र डेलिगेसन फर द अर्गनाइजेसनल पर्पज है त। ब्यालेन्स अफ द अथोरिटी एन्ड द रेस्पोन्सिबिलिटी, नो डेलिगेसन अफ द रेस्पोन्सिबिलिटी अरू पनि हुने गर्दछ। हामी चाहिँ यति नै मात्रै लेख्छौँ है त, एक्सेट्रा यो कुराहरू चाहिँ आयो है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। र आजलाई चाहिँ हामीले यति मात्रै कभर गर्छौँ। र नेक्स्ट पार्टमा चाहिँ जुन हाम्रो डेलिगेसनको चाहिँ हाम्रो एडभान्टेजेस अर्थात् हाम्रो अथोरिटीको चाहिँ यसरी डेलिगेट गर्दाखेरि अथवा डेलिगेसन अफ द अथोरिटीको एडभान्टेजेस र हाम्रो डिसएडभान्टेजेसहरूलाई चाहिँ हामीले कभर गर्छौँ। र हामी भ्यायो भनेदेखि यो ब्यारियर टु द डेलिगेसन अफ द अथोरिटीलाई पनि हामी कभर गर्छौँ है त। र आजलाई चाहिँ हामी यति नै गर्छौँ। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भने गर्नु होला। र अहिलेसम्म हामीले जति पनि पढेका छौँ त्यो पार्टहरूलाई चाहिँ प्रत्येकलाई चाहिँ रिभिजन पनि गर्नु होला है त। रिभिजन चाहिँ एकदम आवश्यक रहेको छ है त। र यदि हजुरहरूलाई केही प्रश्न भयो कमेन्ट सेक्सनमा राख्नु होला।